हिजो बच्चाहरूसँग बाहिर गएको थिएँ गाडीमा हुँदाखेरि हुन्छ नि छोना धेरै मजाको गफ एउटाले भन्यो कान्छोले यही मेरो एउटा क्लासमेटले भनेको उनीहरूलाई चाहिँ नि एउटा घर किन्ने भनेको तर उनीहरूको कुन जातको जात भन्नाले कुन रङको भनेर थाहा पाएपछि त घरै तिनीहरूलाई बेचेन तँ भनेको चाहिँ नि भेदभाव गरेको हो भनेर भन्यो टिचरलाई भनेको क्लासमा त्यो भन्यो भनेर भन्यो अनि अर्कोले चाहिँ नि सोध्यो मैले चिन्छु त्यो साथीलाई त्यो साथीको नाम के हो भन्यो त्यो अर्कोले सोध्नु खोज्यो नि त अर्कोले तँलाई किन चाहियो मेरो साथीको कुरा भनेर उसले चाहिँ आफ्नो साथीको प्राइभेसी मेन्टेन गर्यो होइन भनेन क्या हुन्छ नि कति कडा छन् क्या उनीहरू तँलाई किन चाहियो भनेर भन्छन् कि के कुरा सोद्धाखेरि पनि एउटा भन्न नहुने कुरा चाहिँ हाम्रो छोराछोरीहरूलाई हामी अर्को रङको भएर हामी अर्को जातको भएर हामी अर्को देशको भएर हामीलाई अरूले हेप्छ त्यो सानो बाल मस्तिष्कमा तपाईँले अहिले नै त्यो रङ्गिएको चस्मा लगाइदिनु भयो क्या सबै कुरा उनीहरूले देख्ने संसार वरिपरिको चाहिँ हामी छुट्टी भएर अरूले हामीलाई हेपे भनेपछि उनीहरूको आत्मविश्वास उनीहरूले आफूले आफूलाई प्रेजेन्ट गर्न सक्ने तपाईँले सानै निम्ति दिनुभयो क्या उनीहरूले गर्न सक्ने क्षमताहरूमा हाम्रो समाजमा यति धेरै छ के ए यो भएर त्यो भएर भनेर बच्चालाई पुरै रूपमा चाहिँ आफ्नो पोटेन्सियल आफ्नो क्षमता आफ्नो सक्षम हुनको लागि पनि तपाईँले अहिलेदेखि नै बिगारिदिनु भएको छ कि मैले यो हामी अब विदेशमा अहिले त धेरैजना आइरहनु भएको छ नि त गएर अब बस्ने निर्णय गर्नुभएको छ कति साथीहरूले होइन कहिले पनि बच्चालाई हामी छुट्टै भा भएको र हामीलाई हेप्यो अरूले कहिले पनि नभन्ने अथवा घरमा छ नि हामी गरिब भएको भएर हामी पैसा नभएको भएर हाम्रो बुवाले हामीलाई हेला गरेको भएर तिमीहरूको मावली गरिब भएको भएर अथवा यो भएको भनेर अरूले हामीलाई हेप्छ हामी यस्तो भएको भएर भनेर हामीले मनमा नै आफूले बनाइन्छ नि त अरूले हेप्नै हुँदैन क्या कहिले पनि आफूले आफूलाई हेपिरहेको हुन्छ आफूभित्रको आत्मविश्वासको कमीले आफूले यो गर्न सकिनँ भने आफूभित्रको त अरूबाट रिजेक्ट हुनुभन्दा अगाडि आफूलाई त्यहाँबाट रिमुभ हुने के अरूले चाहिँ हामीलाई मन पराउँदैन कि भनेर सुरुमै आफूले आफूलाई हटाउने हुन्छ नि आफूले गर्न सक्ने कुराहरू पनि आफ्नो बच्चालाई यो कुरा चाहिँ कहिले कहिले पनि नभन्नु हामीलाई अरूले हेप्छ हामी यस्तो भएको भएर हेप्छन् बच्चाहरूले आफूले फिगर आउट गरिहाल्छ नि के गर्नुहुन्छ के गर्नुहुन्न राम्रो कुरामा फोकस गर्ने हो अरू त्यो जब तपाईँले अरूले हामीलाई हेप्छ भन्ने बित्तिकै बच्चाले के सोच्छ ए मैले त अरूलाई खुसी बनाउनु पर्छ म त अरूभन्दा तल्लो स्तरको हो है मैले यो गर्न सक्दिनँ है त्यो मेरो लागि होइन है तपाईँलाई त्यही बनाइएको छ नि त बच्चादेखि नै त्यही भएको छ तपाईँले ठक्क आफ्नो आफ्नो जेनेरेसन आफ्नो पुस्ताबाट त्यो कुरा चाहिँ अर्को पुस्तामा सारिरहनु भएको छ त्यो कुरा चाहिँ एकदमै याद गर्नु है कति देखेँ कि यो उसमा अब हाम्रो स्पेसली यो विदेशमा माइग्रेट भएर बसिरहेको साथीभाइहरूमा होइन जुनमा पनि जहाँ पनि यो कुरा याद गर्नु है तपाईँले कतिको प्रयोग गर्नुहुन्छ हामीलाई अरूले हेप्छ मलाई हेप्छ मेरो उसलाई नहेप है मेरो भाइलाई सोझो छ मेरो दिदीलाई यस्तो छ भनेर कुरा याद गर्नु है